Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. र आज हाम्रो अफिसमा आइपुगेको छ Samsung Galaxy M12. So यो फोन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको फोन हो र यो फोनबाट चाहिँ यस्तो फिचर आउँछ जुन चाहिँ अब Samsungले अफर गरिरहेछ भन्नु पनि पताउन चाहिँ एकदमै गाह्रो हुन्छ. सो आज चाहिँ हामी यो फोनको चाहिँ अनबक्सिङ गर्नेछौँ, यसको फिचर्सहरुको बारेमा कुरा गर्नेछौँ र अन्त्यमा चाहिँ म मेरो आफ्नो इनिशियल थट्सहरु चाहिँ शेयर गर्नेछु रिगार्डिङ दिस स्मार्टफोन. So without any further ado, let's get started. So that was a quick unboxing र अब चाहिँ यो फोनको फिचर्सहरुको बारेमा कुरा गरौँ. So let me start with the build quality. So Samsung Galaxy M12 चाहिँ तपाईको प्लास्टिकबाट चाहिँ बनेको फोन हो र यसको चाहिँ पछाडीको ब्याक जुन छ त्यो चाहिँ युनिबडी डिजाइनमा चाहिँ आउँछ र यो पछाडीको ब्याकमा चाहिँ तपाईले दुईटा टेक्सचर चाहिँ पाउनुहुन्छ. यसको फ्रेम र बटम साइडपटि चाहिँ तपाईको म्याट फिनिश टाइपको छ भने बाकी अरु पोर्सन चाहिँ तपाईको लाइनिङ वाला प्याटर्न चाहिँ आउँछ. र यो फोन चाहिँ तपाईको हातमा लिँदाखेरि चाहिँ मलाई के फिल लाग्यो भन्दाखेरि चाहिँ यो फोन चाहिँ अलिकति हेभी साइड र अलिकति मोटो जस्तो फिल चाहिँ भयो मलाई. र यो फोनको ब्याक चाहिँ तपाईको युनिबडी डिजाइनमा आएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो फोन हातमा राख्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल फिल चाहिँ भयो. सो अब चाहिँ यो फोनको चाहिँ पोर्ट्स र बटन्सहरुको बारेमा चाहिँ कुरा गरौँ. सो यो फोनको राइट ह्यान्ड साइडपटि तपाईले पाउनुहुन्छ पावर की र पावर की सँगसँगै तपाईको फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ र त्यसको माथि चाहिँ रहेको छ तपाईको भोल्युम रकर. यसैगरी टप साइडपटि चाहिँ तपाईले पाउनुहुन्छ सेकेन्डरी माइक. लेफ्ट साइडमा तपाईले सिम कार्ड स्लट पाउनुहुन्छ जहाँ चाहिँ तपाईले दुईटा सिम प्लस माइक्रो एसडी कार्ड सँगै युज गर्न सक्नुहुनेछ. र फोनको बटममा आउँछ तपाईको 3.5 मिलिमिटर हेडफोन ज्याक, मेन माइक, टाइप सी पोर्ट र लाउड स्पिकर. अब कुरा गरौँ यो फोनको डिस्प्लेको बारेमा. सो यो फोनमा चाहिँ तपाईले 6.5 इन्चको चाहिँ PLS डिस्प्ले पाउनुहुन्छ र रेजोल्युसन चाहिँ रहेको छ HD+ र यो फोनको मेन हाइलाइट फिचर भनेको चाहिँ यो फोनमा तपाईले 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट पाउनुहुन्छ जुन चाहिँ 20000 मुनि चाहिँ अरु कुनै पनि फोनहरुले चाहिँ अफर गरिरहेको छैन. यसैगरी फ्रन्टको टप साइडबाट चाहिँ तपाईले चाहिँ नच पाउनुहुन्छ जहाँ चाहिँ रहेको छ 8 मेगापिक्सलको चाहिँ सिंगल सेल्फी क्यामेरा. यसैगरी ब्याक साइड क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडी तपाईले चाहिँ क्वाड रेड क्यामेरा सेटअप पाउनुहुन्छ जहाँ चाहिँ रहेको छ 48 मेगापिक्सलको मेन क्यामेरा सेन्सर भने 5 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा पाउनुहुन्छ. र त्यो सँगसँगै चाहिँ तपाईले फ्ल्यास लाइट पनि पाउनुहुन्छ. सो हियर सम स्याम्पल इमेजेस हामीले चाहिँ यो फोनबाट चाहिँ लिएको. तपाईले आफै पनि हेर्न सक्नुहुन्छ यसको क्यामेरा क्वालिटी के कस्तो छ भनेर. र अब चाहिँ यो फोनको इन्टरनल हार्डवेयरको बारेमा कुरा गरौँ. सो यो फोनमा चाहिँ तपाईले Exynos 850 अक्टा-कोर प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ 8 नैनोमिटर आर्किटेक्चरमा चाहिँ बेस रहेको छ र 20000 मुनि चाहिँ तपाईको यो फोन बाइक अरु कुनै पनि फोनहरुले चाहिँ 8 नैनोमिटर आर्किटेक्चर प्रोसेसर चाहिँ अफर गरिरहेको छैन. र अब चाहिँ 8 नैनोमिटर प्रोसेसरको चाहिँ फाइदा के छ भन्दाखेरि चाहिँ यो प्रोसेसरले चाहिँ तपाईको कम हिट जेनेरेट गर्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईको हिटिङ इस्युहरु चाहिँ कम आउने गर्छ भने साथसाथै यो प्रोसेसरहरु चाहिँ तपाईको एकदमै पावर एफिशिएन्ट पनि हुन्छ र त्यसले गर्दाखेरि तपाईले यो प्रोसेसरहरुबाट चाहिँ राम्रो ब्याट्री लाइफ चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ. यसैगरी यो फोनको सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि यो फोनमा तपाईले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ र स्यामसङको सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा तपाईले One UI कोर 3.1 पाउनुहुन्छ. र स्यामसङको अनुसार यो फोनमा चाहिँ सफ्टवेयर चाहिँ एकदमै राम्ररी अप्टिमाइज गरिएको छ भनेको छ टु गिभ ल्याग फ्री एक्सपिरियन्स टु द युजर्स. तर हाम्रो एक्सपिरियन्समा यो फोन चाहिँ ल्याग भयो भएन त्यो चाहिँ म तपाईलाई भिडियोको अन्तिममा चाहिँ भन्नेछु. अल्सो स्यामसङले चाहिँ पहिलोपल्ट आफ्नो बजेट फोनमा चाहिँ स्यामसङको नक सेक्युरिटी फिचर चाहिँ ल्याएको छ जुन चाहिँ यो फिचर चाहिँ तपाईले स्यामसङको मिड रेन्ज र हाई एन्ड फोनहरुमा मात्रै पाउन सक्नुहुन्थ्यो. सो स्यामसङको नक सेक्युरिटी फिचरले गर्दाखेरि चाहिँ तपाईको यो फोनमा रहेको आफ्नो पर्सनल डाटाहरु चाहिँ एकदमै सिक्योर चाहिँ रहनेछ. र अन्त्यमा चाहिँ ब्याट्रीको बारेमा कुरा गरौँ. सो यो फोनमा चाहिँ तपाईले 6000 mAh चाहिँ ब्याट्री पाउनुहुन्छ र चार्जर चाहिँ यसमा चाहिँ तपाईको 15 वाटको चार्जर आउँछ र यो फोनबाट चाहिँ तपाईले चाहिँ एकदमै राम्रो ब्याट्री लाइफ चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ. किन भन्दाखेरि अघि म तपाईलाई भनिहालेको थिएँ यसमा चाहिँ तपाईको 8 नैनोमिटर वाला प्रोसेसर आउँछ जुन चाहिँ एकदमै पावर एफिशिएन्ट छ. साथसाथै यसमा चाहिँ तपाईले HD+ रेजोल्युसन डिस्प्ले मात्रै पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईको पावर चाहिँ त्यति धेरै लिदैन र यही कारणहरुले गर्दाखेरि चाहिँ तपाईले यो फोनबाट चाहिँ एकदमै राम्रो ब्याट्री लाइफ चाहिँ पाउन सक्नुहुनेछ. अलराइट, सो अब म मेरो इनिशियल थट्सहरु चाहिँ शेयर गर्छु रिगार्डिङ दिस स्मार्टफोन. सो यो फोनको बिल्ड क्वालिटी चाहिँ मलाई चाहिँ डिसेन्ट नै लाग्यो बिकज 20000 मुनि तपाईले प्रायः सबै फोनहरु चाहिँ प्लास्टिकको आउँछ तर यसमा चाहिँ इभन दो इट इज मेड अफ प्लास्टिक अघि मैले भनेको थिएँ यसमा चाहिँ तपाईको म्याट वाला फिनिश भएको कारणले गर्दाखेरि चाहिँ हातमा पक्रिँदा एकदमै कम्फर्टेबल फिल चाहिँ रहेको छ र ओभरअल बिल्ड क्वालिटी चाहिँ मलाई चाहिँ डिसेन्ट नै लाग्यो. यसैगरी यो फोनको मेन हाइलाइट फिचर भनेको चाहिँ तपाईको 90 हर्ट्ज डिस्प्ले चाहिँ रहेको छ र हाम्रो एक्सपिरियन्समा चाहिँ हामीले के पायौं भन्दाखेरि चाहिँ यो फोनलाई चाहिँ 90 हर्ट्ज रिफ्रेश रेट मेन्टेन गर्न चाहिँ एकदमै गाह्रो चाहिँ हुने रहेछ. इभन तपाईको सिम्पली स्क्रोलिङहरु गर्दा पनि यो फोनमा चाहिँ
90 fps पाउन चाहिँ एकदमै गाह्रो चाहिँ भइरहेको हामीले चाहिँ पायौँ। सो अब यो चाहिँ तपाईँको विक प्रोसेसर भएको कारणले गर्दाखेरि हो या अब सफ्टवेयर मजाले अप्टिमाइज नभएर हो त्यो चाहिँ अब हामीलाई थाहा भएन। तर यो इस्यु चाहिँ स्यामसङले आफ्नो फ्युचर सफ्टवेयर अपडेटमा चाहिँ फिक्स गर्छ होला। यसै गरी यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनले चाहिँ तपाईँको हाई एन्ड ग्राफिक गेम्सहरू चाहिँ ह्यान्डल गर्न सक्दैन। र ह्याभिङ सेड द्याट यो फोनले चाहिँ तपाईँको नर्मल डे टु डे टास्कहरू जस्तो सोसियल मिडिया एप्सहरू भयो, भिडियो हेर्न एन्ड देन वेब ब्राउजिङहरू गर्न, यस्तो टास्कहरू चाहिँ तपाईँको यो फोनले चाहिँ ह्यान्डल गर्न सक्दछ। सो अब यो फोन चाहिँ कसको लागि चाहिँ लिँदा राम्रो हुन्छ? वेल यदि तपाईँ चाहिँ अब राम्रो ब्याट्री लाइफ भएको फोन खोजिराख्नु भएको छ, त्यति धेरै गेम खेल्नु हुँदैन र मेन भनेको चाहिँ तपाईँलाई चाहिँ स्यामसङको फोन नै चाहिरहेको छ अन्डर 20,000 रुपिस भने चाहिँ तपाईँको लागि चाहिँ एउटा चाहिँ राम्रो अप्सन चाहिँ हुनसक्छ। सो दे हेभ गाइज, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यदि तपाईँलाई भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड सेयर दिस भिडियो। अझ तपाईँसँग के क्वेसन्स क्वेरिजहरू छ रिगार्डिङ Samsung Galaxy M12, let me know in the comment section below. I'll see you guys in the next one. Till then, Jai Nepal.